नमस्कार, उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको यस कार्यक्रममा हामी विशेष गरेर नेपालमा मानव अधिकारको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। दर्शकवृन्द, 10 डिसेम्बर अर्थात् अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 अनुसार मानव अधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानूनद्वारा प्रदान गरेका अधिकार रहेका छन्। तर नेपालमा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा वृद्धि भइरहेको तथ्याङ्कले देखाएको छ। नेपालमा पनि मानव अधिकार दिवस मनाइरहँदा यसको अवस्था कस्तो रहेको छ, मानव अधिकारको सुनिश्चितता गर्ने कानूनको अवस्था कस्तो छ, अधिकारबाट वञ्चित नागरिकले न्याय पाउनका लागि के कस्ता सङ्घर्ष गरिरहेका छन् र अधिकार कर्मीको भूमिका र राज्यको उत्तरदायित्व कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मानव अधिकार आयोगकी अधिकृत कल्पना नेपाल हुनुहुन्छ भने यसैगरी सञ्चारकर्मी तथा मानव अधिकारका विषयमा कलम चलाउने प्रकाश परियार पनि हुनुहुन्छ। यसैगरी हामीसँग द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल शाह हुनुहुन्छ भने मानव अधिकार कर्मी चरण प्रसाई पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, मैले सुरुमा गोपाल शाह सरसँग प्रश्न सोध्न चाहे। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा नेपालमा मानव अधिकारको अवस्था चाहिँ कस्तो रहेको छ समग्रमा? नेपालको समग्र नेपालको मानव अधिकारको स्थिति अहिले साँच्चै नै हेर्ने हो भने नेपाली जनताले प्राप्त गर्नुपर्ने जुन एउटा नैसर्गिक अधिकार हो, जुन एउटा कोभिड-19 को जुन प्रत्यक्ष असरबाट नेपाली जनता र विश्व नै यो आक्रामक अवस्थामा छ र यो कोभिडबाट प्रभावित भएका विश्व समुदाय र खास गरी नेपालीहरूमा सबै नेपालीहरूको चाहिने मानव अधिकारको संवेदनशीलता, उनीहरूले बाँच्न पाउने अधिकार, उनीहरूको चाहिने जीवन रक्षा, उनीहरूको चाहिने एकदमै कठिन स्थितिमा छ। यो स्थितिलाई सही तरिकाले चाहिने राज्यले यो नागरिकहरूप्रति जवाबदेही बन्नुपर्छ र नागरिकहरूको चाहिने बाँच्न पाउने अधिकार, उनीहरूले स्वस्थ रहन पाउने अधिकारलाई राज्यले एकदमै सही तरिकाबाट यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने सबै नागरिकको अपेक्षा हो। तर त्यो त्यसो हुनु गइरहेको छैन। यो मानव अधिकारको प्रत्याभूति दिलाउनु पर्ने राज्य, मानव अधिकार प्रति चाहिँ संवेदनशील हुनुपर्ने चाहिँ एउटा चाहिँ सरकार उल्टो नागरिकहरूप्रति बेखबरीको स्थिति विद्यमान अवस्थामा छ। त्यसै गरेर दण्ड पीडितको अवस्था, दण्ड पीडितहरू जो लामो द्वन्द्वकालीन अवस्थाबाट पीडित भएका छन् र उनीहरू एक त द्वन्द्वबाट पीडित भएको अवस्थाबाट उनीहरूले न्याय प्राप्त गरिसकेको स्थिति छैन र अर्को जुन अहिले जो कोभिड-19बाट प्रत्यक्ष जुन असर पारिरहेको छ, यो भिक्टिम समुदायहरू पनि डबल भिक्टिमाइज भएको छ। यो डबल भिक्टिमाइज को अवस्था भनेको एकदमै जर्जरपूर्ण अवस्थाको चाहिँ एउटा स्थिति छ। यो स्थितिलाई उनीहरूको बाँच्न पाउने अधिकार, उनीहरूको स्वास्थ्य रहन पाउने अधिकारलाई राज्यले चाहिँ संवेदनशील तरिकाले चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो ठाउँमा र मानव अधिकारको अवस्था भनेको अहिले एकदमै क्रिटिकल संवेदनशील अवस्थामा छ भन्ने हाम्रो ठाउँमा। हजुर, चरण प्रसाई सरलाई पनि मैले यही प्रश्न सोध्न चाहे। नेपालमा मानव अधिकारको अवस्था चाहिँ यहाँले कसरी लिड राख्नु भएको छ, बुझ्नु भएको छ, कस्तो छ अवस्था? धन्यवाद छ। यो आज मानव अधिकार दिवस 72औं विश्व मानव अधिकार दिवसको उपलक्ष्यमा र 12औं मानव अधिकार राष्ट्रिय महाभेलाको उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण दर्शकहरू जसले चाहिँ यो टेलिभिजन हेरिरहनु भएको छ, तपाईँ सबैलाई मेरो हार्दिक शुभकामना छ। यो मानव अधिकार दिवसको उपलक्ष्यमा तपाईँ हामी सबै आजको दिनमा प्रण गरौँ। हामी मानव अधिकारको पक्षमा उभिनेछौँ, अन्यायको विपक्षमा लड्नेछौँ र कुनै पनि नागरिक चाहिँ यो मुलुकमा अन्यायमा नपर्ने सुनिश्चितता, अन्यायमा पर्ने सुनिश्चितता हामी गर्नेछौँ भन्ने सङ्कल्प पनि आजको दिनमा गरौँ भन्न पनि म चाहन्छु। अब तपाईँले जुन मानव अधिकारको स्थितिको बारेमा कुरा गर्नुहुन्छ, त्यसमा गोपालजीले अहिले भर्खर जुन कुरा राख्नुभयो, म एउटा कुरा तपाईँलाई सबैले बुझ्ने गरिकन एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने जबसम्म पीडितहरूले न्याय पाउँदैनन्, जस्तै द्वन्द्व पीडितहरूलाई न्याय दिँदैन, तबसम्म यो मुलुकमा मानव अधिकारको स्थिति राम्रो छ भन्न मिल्दैन, कसैले पनि भन्न मिल्दैन।
त्यो एउटा चाहिँ एउटा मापन हो होइन। त्यो अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तो अहिले तपाईँले जुन कोभिडको जुन अवस्था छ, कोभिडको अवस्थामा सरकारले चाहिँ कोभिडबाट पीडित भएका अथवा जसरी मान्छेहरू विदेशमा अहिले पनि घर फर्किन नपाएको अवस्थादेखि लिएर तपाईँको उनीहरू सीमामा आउँदाखेरि जस्तो किसिमले सरकारले त्यसलाई ह्यान्डल गर्यो र घरभित्र पनि जसरी यो स्वास्थ्यको चाहिँ आधारभूत अधिकार, स्वास्थ्यको चाहिँ मौलिक अधिकार जुन संविधानले नै प्रदत्त गरेको अथवा प्रत्याभूत गरेको अधिकारलाई नै खोज्ने काम जुन सरकार र त्यसमा सर्वोच्च अदालतले आदेश दिँदाखेरि पनि जुन आलटाल गरेर चाहिँ त्यो यो कोभिडका बिमारीहरूलाई चाहिँ यो ऐन संविधान मात्रै होइन ऐन विपरीत र सर्वोच्च अदालतको आदेश विपरीत पनि जसरी नागरिकको विपक्षमा काम सरकारले गर्यो त्यो चाहिँ मानवाधिकार मैत्री यो सरकार छ भनेर चाहिँ यी मापदण्डहरूबाट चाहिँ भन्न मिल्छ जस्तो मलाई लाग्दैन। म फेरि पनि यहाँसँग केन्द्रित हुनेछु एकैछिनपछि। यहाँ मैले मानवाधिकार आयोग अधिकृत कल्पना नेपालसँग प्रश्न सोध्न चाहे। जस्तो हामीले 72औं विश्व मानवाधिकार दिवस मनाइरहँदा नेपालमा जुन मानवाधिकारका उल्लङ्घनका भएका घटनाहरू हुन्छ नि, यी यस्ता घटनाहरूको उजुरीहरू चाहिँ कतिको पर्ने गरेका छन्? यहाँलाई धन्यवाद प्रश्नको लागि। सर्वप्रथम म 12औं मानवाधिकार महामेला 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा यहाँहरू उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व लगायत सम्पूर्णलाई मैले हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय मानवाधिकारको तर्फबाट। वास्तवमा मानवाधिकार सम्मानित र मर्यादित जीवन जिउन पाउने नैसर्गिक अधिकार उहाँहरूले भनिसक्नुभयो। राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक निकाय, यहाँहरूलाई विदितै छ। यहाँ भाग 25 धारा 249मा यसको काम कर्तव्य अधिकार छ, जस अन्तर्गत एउटा अनुगमन गर्ने, अनुसन्धान गर्ने र सिफारिस गर्नेमा जुन हामीमा परेका उजुरीहरू, यो आर्थिक वर्षमा परेका उजुरीहरू हामीकोमा 132 वटा छ। विगतको तुलनामा सायद यो कोभिडको महामारीले गर्दा होला विगतको तुलनामा अलिकता कम पनि छ, तर फेरि मानवाधिकारको उल्लङ्घन कम भएर भएको भन्न पनि नमिल्ला होइन। 132 वटामा चाहिँ हाम्रो सबभन्दा हाम्रो फेरि आएको प्रदेश कार्यालय, प्रदेश शाखा कार्यालय, केन्द्रीय कार्यालय यहाँहरूलाई थाहा नै छ। हाम्रो सबभन्दा बढी उजुरी चाहिँ बागमती प्रदेश कार्यालय सानेपामा 68 वटा उजुरी परेको छ भने सबैभन्दा कम चाहिँ हाम्रो प्रदेश शाखा कार्यालय कर्णालीको जुन जुम्लामा एउटा, अनि त्यसपछि प्रदेश नम्बर 1 कार्यालय विराटनगरमा एउटा उजुरी परेको छ कममा। यी टोटल त्यसपछि कर्मश चाहिँ नेपालगञ्जमा 24, जनकपुरमा 13, पोखरा 7, बुटोल 11 एवं बिटले 11, टोटल 132 वटा उजुरी परेको छ होइन। त्यसमा चाहिँ यो आर्थिक वर्षमा मानवाधिकारको प्रत्याभूतिको लागि अथवा मानवाधिकारको संरक्षण, सम्वर्धन र परिपूर्तिको लागि जुन आयोगले गर्ने आफ्ना काम कर्तव्य जिम्मेवारी अनुसार के गरिरह्यो भन्ने कुरा सानो पनि यहाँलाई जानकारी गरौँ कि जस्तो लाग्यो। जसमा चाहिँ 128 वटा अनुगमन गरेछ हाम्रो टोटल सबै प्रदेश शाखा कार्यालय, केन्द्रीय कार्यालयले। त्यस्तै गरी हाम्रो अन्तर्क्रिया गोष्ठीहरू 112 वटा, जस्तै अब मानवाधिकार आयोग एक्लैले सबै काम नगर्ने, सबै समन्वय सहकार्य सञ्चालीकरण मात्र गर्ने हुँदाखेरि जुन समन्वय सहकार्यमा चाहिँ 56 वटा। त्यसपछि विशेषज्ञ सेवा पनि उपलब्ध गराउँदै आएको छ आयोगले, त्यसमा चाहिँ 30 वटामा विशेषज्ञ सेवा पनि उपलब्ध गराएको छ। अनि सबैभन्दा बढी उजुरी हाम्रो केमा छ भने न्याय प्रशासनमा चाहिँ सबैभन्दा बढी उजुरी छ, 132मा पनि 41 वटा न्याय प्रशासनमा छ। जीवनको अधिकारमा 11 वटा छ, प्रहरीद्वारा दुर्व्यवहारमा 10 वटा छ, शारीरिक र मानसिक यातना विरुद्धको अधिकारमा 7 वटा छ। अनि धम्की पनि गरेर यसमा धम्की मानि 7 अनि शारीरिक मानसिक यातना विरुद्धको मानि 7 वटा छ। त्यस्तै गैर कानुनी थुना, बेपत्ता सम्पत्ति, 5 एवं रीतिले यस्तै गरी उजुरीहरू
चाहिँ अहिले आर्थिक वर्षमा परेको छ। हजुर, मैले फेरि पनि हाम्रो गोपाल शाह सर गोपालजीलाई प्रश्न सोध्न चाहे। जस्तो यहाँ द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ, हाम्रो शान्ति सम्झौता भएको 1 दशक पुरा भइसकेको छ, करिब हामी 1.5 दशकको हाराहारीमा रहेका छौँ। अहिले द्वन्द्व पीडितहरूको अवस्था कस्तो रहेको छ? उहाँहरूले न्याय कतिको पाउनु भएको छ? कतिले न्याय पाएका छन्, कतिले पाउन बाँकी छ? कस्तो छ अवस्था? अब धन्यवाद प्रश्नको लागि। अब यो 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ पारेर तपाईँले नै द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हैसियतले समग्र द्वन्द्व पीडितको बारेमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद। अब 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सन्दर्भमा आज हामी विश्वमा आज मानवाधिकार दिवस मनाउँदैछन् र त्यसै सिलसिलामा नेपालमा हामीले संक्रमणकालीन न्यायको स्थिति, शान्ति सम्झौता, त्यसपछि आज चाहिने अन्तरिम संविधान र संविधान 2072 सालको संविधान, त्यसपछि आवधिक निर्वाचन र आवधिक निर्वाचनबाट प्राप्त भइसकेपछि 3 तहका सरकारहरूसँग हामी आजको अभ्यासमा छौँ। तर जुन जगबाट यो मुलुक यो अगाडि आएको हो, आइरहेको हो, आज त्यो जगको जुन एउटा चाहिँ मैले भन्दैछु देश शान्ति सम्झौतालाई टेकेर, संविधानलाई टेकेर र त्यो दृढ शान्ति सम्झौता र अन्तरिम संविधानबाट मुलुक अगाडि जानुपर्ने स्थितिमा हामी आइसकेका छौँ। तर जुन शान्ति सम्झौता भएका शान्ति सम्झौता र संक्रमणकालीन न्यायका महत्त्वपूर्ण स्टेक होल्डरहरू हुन्, सरकारपति हुन् द्वन्द्व पीडितहरू र उहाँहरूको जनजीविका, उहाँहरूको चाहिँ न्यायिक सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधारहरू मार्फत उनीहरूले चाहिँ पीडितलाई न्याय दिने र पीडितलाई कारबाही दिने विधि प्रक्रिया पद्धति जुन खोजिरहेको हो, त्यो विधि र प्रक्रिया पद्धतिबाट आज मुलुक अलिकति पछाडि, राज्य पछाडि धकेलिएको छ। किन देखिरहेको छ भन्दाखेरि हामीले आज द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले पनि एउटा विज्ञप्ति निकालेका छौँ। हामी सरकार र राजनीतिक दललाई हामीले 4 बुँदे सुझावसहित हामीले ध्यानाकर्षण पनि गराएको छौँ। सँगसँगै हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि यो संक्रमणकालीन न्यायको मुद्दालाई राजनीतिक दलको एउटा चाहिँ राजनीतिक हिस्सातानीको एउटा चाहिँ विषयवस्तु बन्यो। यसलाई राजनीतिक हिस्सातानीको विषयवस्तु बनाइनु हुँदैन। यो एक तहको हामीले चाहिँ संक्रमण चाहिँ सकायौँ, एक तहको हामीले संक्रमण सकाएका छौँ। तर संक्रमणकालीन न्यायको चाहिँ न्यायिक निरूपणको माध्यम, न्यायिक निरूपणको पद्धतिलाई हामी चाहिँ झन्झन कठिनाइ स्थिति सिर्जना भएको छ। तत्काल तपाईँलाई भन्दैछौँ एउटा द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने स्थितिमा हामी पुगेका छैनौँ र त्यसको द्वन्द्वको व्यवस्थापन गर्ने सिलसिलामा हामी द्वन्द्व पीडितहरू न्यायको लागि हामी भोन्तारेका छौँ र न्यायको मार्गमा हामी जानुपर्छ। राज्यलाई न्याय प्राप्त गर्ने अधिकारबाट वञ्चित हुँदैन, नागरिकलाई चाहिँ न्याय दिनुपर्छ भनेर हामी आन्दोलित छौँ, न्यायको अभियानमा छौँ। तर अर्को द्वन्द्व दोहोरिने सुनिश्चितताको एउटा सिम्टम भर्खरै हामीले अस्ति तपाईँको मङ्सिर 23 गते मोरङ जिल्लाका सरस्वती आधारभूत माध्यमिक विद्यालयका शिक्षक राजेन्द्र प्रसाद श्रेष्ठको जुन हत्या गरियो, त्यो सिम्टम हामीले त्यो एकदमै कायरतापूर्ण तरिकाको हत्या छ। त्यसले झनै यो मुलुक अझ अर्को चाहिँ द्वन्द्वमा धकिलिन्छ कि भन्ने हामी गम्भीर एउटा आशंका, गम्भीर एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। राज्य र राज्यमा निहित दलहरूप्रति गम्भीर एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले एउटा द्वन्द्व नसकेको छैन, व्यवस्थापन गर्न सकिरहेका छौँ। द्वन्द्व पीडितहरू एकदम न्यायको अवस्थामा भिख मागिरहेको अवस्था छ। न्याय देऊ, न्याय प्राप्त अभियानमा हामी छौँ, न्याय देऊ। न्यायको लागि पनि न्यायिक निकायहरू छन्, न्यायिक निकायको हाम्रो माग थियो। तपाईँको चाहिँ संक्रमणकालीन न्यायको महत्त्वपूर्ण कम्पोनेन्ट भनेको त्यो आयोग सत्य आयोग, निरूपण तथा मेलमिलाप आयोग, व्यक्ति व्यक्तिता पारिएका आयोगको चाहिँ ऐन संशोधन गर त्यो ऐन संशोधन मार्फत चाहिँ पीडितलाई न्याय दिने र पीडितलाई कारबाही दिने एउटा विधि प्रक्रिया पद्धति बनाऊ र त्यसपछि विधि प्रक्रिया पद्धति स्थापित भइसकेपछि अर्को द्वन्द्व नगर्ने सुनिश्चितता को एउटा राज्यले एउटा ग्यारेन्टी गरोस् भन्ने हामी चाहिँ न्यायिक अभियानमा हुँदाहुँदै अर्को द्वन्द्व घट्ने जुन एउटा नियोजित तरिकाको जुन नेपालमा यो राजनीतिक संक्रमण भएको छ, यो भयावह संक्रमण भएको छ, यसप्रति सबै नागरिकहरू, राष्ट्रिय राजनीतिक दलका नेताहरू, नागरिक समाज, प्रमुख व्यक्तिहरू सबैको चाहिँ एउटा एकीबद्धता के हुनुपर्छ भने सबै नागरिकहरूले मानवाधिकारको प्रत्याभूति दिलाउने र एउटाको मानवाधिकार प्राप्त गर्ने अधिकारलाई लड्दै गर्दाखेरि अर्कोको मानवाधिकारको हनन हुने स्थिति पनि सिर्जना नहोस् भन्नको निमित्त म राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ आयोगको बारेमा पनि के भन्न चाहिरहेको छु। राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष, एउटा स्वतन्त्र न्यायिक निकाय हो। त्यो निकाय आज चाहिँ तपाईँको चाहिँ पदाधिकारी विहीन भएको छ। त्यो पदाधिकारीको अवधि सिद्धिएको छ र अब नयाँ पदाधिकारी नियुक्त गर्न इभन तुरुन्तै द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई तत्काल
नियुक्ति गर्नुपर्छ भन्ने एउटा गम्भीर यो मानवाधिकार दिवसको सन्दर्भमा म अपील गर्न चाहन्छु। सँगसँगै राष्ट्रिय मानवाधिकार आयोगलाई राजनीतिक अखडा नबनाइयोस्। त्यो राष्ट्रिय मानवाधिकार आयोगमा योग्य विज्ञ र नियमले निर्देशित गरेको जाने व्यक्तित्वलाई त्यो आयोगमा सिफारिस गरियोस् भन्ने हाम्रो चाहिँ गम्भीर गोपालजी म फेरि पनि यहाँसँग यसपछि राज्य एकदमै सेन्सिटिभ हुनुपर्छ भन्ने हाम्रो ठम्म्याइ हो। हजुर, म यहाँसँग फेरि पनि जोडिन्छु। यतिखेर हामीसँग फेरि पनि जोडिनु भएको छ सञ्चारकर्मी तथा मानव अधिकारको विषयमा कलम चलाउने प्रकाश परियार पनि जोडिनु भएको छ। यहाँले निकै लामो समयदेखि कलम चलाइराख्नु भएको छ। यो लामो अवधिमा यहाँले चाहिँ के कस्ता पीडितहरू पाउनु भएको छ, अवस्था कस्तो छ, राज्यले ध्यान किन दिन सकिरहेको छैन, के छ अवस्था? नेपालको परिप्रेक्ष्यमा मानवाधिकार, सामाजिक न्याय अथवा नेपाल एउटा द्वन्द्व गुज्रिएर द्वन्द्वलाई एक हदको अवतरण गरेर नयाँ संविधान निर्माण पछाडि बाँकी रहेका समेट्नुपर्ने, निरूपण गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने यावत विषयवस्तुहरूलाई केही हल्का अथवा त्यसलाई जति सम्बोधन गर्नुपर्ने, जुन प्राथमिकीकरणमा सम्बोधन गर्नुपर्ने त्यो अवस्था राज्यले सिर्जना नगरेका कारण अहिले पनि द्वन्द्व पीडितहरू त्यत्तिकै दुर्ह अवस्थामा छन् भने मानव अधिकारको अवस्था तुलनात्मक रूपमा खास गरेर गएको जेठ 10 गते रूपन्देही र रुकुमसँग जोडिएको एउटा अत्यन्त कहाली लाग्दो मानव अधिकार उल्लङ्घनको घटना नेपालले भोग्नु परेको छ। त्यसले हाम्रो मानव अधिकार अवस्था कस्तो रूपमा गुज्रिरहेको छ भन्ने कुरा एउटा संकेत दिन्छ। गएको जेठ 10 गते रूपन्देहीमा अंगिरा पासीको बलात्कारपछि हत्या, सोही दिन रुकुम पश्चिममा नवराज विश्वकर्मा लगायत 6 जनाको अन्तर्जातीय विवाहका कारण हत्या गरिएको घटना अहिले पनि त्यसको अन्तिम न्याय निरूपण नभइरहेको अवस्था, न्याय दिनलाई राजनीतिक र पहुँचको भरमा प्रभाव पार्ने अवस्था जुन आइरहेको छ, अथवा हिजो हामीले कयौं त्यस्ता द्वन्द्व पीडितका घटनाहरूलाई राज्यको निकायले विशेष सम्बोधनका साथ त्यसलाई परिपूरण, न्याय, क्षतिपूर्ति दिएर यस्ता द्वन्द्वहरू फेरि निम्तिन सक्छन्। सम्भावित द्वन्द्वहरूलाई अग्रिम सम्बोधन गर्ने व्यवस्था बमोजिमका निकायहरूलाई प्रभावकारी बनाएको छैन। विस्तृत शान्ति सम्झौता 2063 ले उल्लेख गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने उच्च स्तरीय आयोगलाई अहिले पनि राजनीतिक दलको भागभण्डा बनाउने र पीडितलाई न्याय दिनुभन्दा पनि पीडक चोख्याउने काम राज्यले गरिरहेको छ। त्यसमा चर्को खबरदारी भए पनि राज्यले नसुने जस्तो गरिरहेको छ। यसले नेपालको मानवाधिकार, सामाजिक न्याय र मानव मर्यादाको क्षेत्रमा विश्व रङ्गमञ्चबाट हेर्दा नेपाल अहिले पनि बामी सरिरहेकै अवस्था छ अथवा शिशुकालमै गुजिरहेको छ भन्न सकिने अवस्था छ। हजुर प्रकाशजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि मैले चरणजीसँग प्रश्न सोध्न चाहे। जस्तो नेपालको कानुन कहाँ कमजोर रहेको छ, राज्यको दायित्व कहाँ चुकेको छ? अब भनौँ न 2063 सालमा विस्तृत शान्ति सम्झौता भए तापनि त्यस यताका घटनाहरू पनि अझै पीडितले न्याय पाउन नसकेको अवस्था छ। यसैगरी प्रकाशले भने जस्तै रुकुमको पछिल्लो समयको रुकुमको घटना भयो, नवराज विकको सम्झना, नवराज विश्वकर्मा सम्झना विक, यसैगरी मोरङकै शिक्षकको घटनालाई हेर्दा पनि फेरि हाम्रो यो जुन छ नि पुरानै अवस्थामा फर्किन लागेको होइन भन्ने किसिमको आम मानिसमा डर त्रास पनि रहेको छ। के कसरी हेर्न सकिन्छ यसलाई? हामीले अब मुख्यतया हामीले अहिलेको परिस्थिति र यो मानवाधिकारको स्थितिलाई हेर्दाखेरि हाम्रो कानुनी कुराहरूको जुन तपाईँले कुरा गर्नुभयो, कानुनी रूपमा हामीले बलियो कानुनहरू बनाएको छौँ, चाहे त्यो यो भेदभाव र छुवाछुत सम्बन्धी कानुन हुन् अथवा
लैङ्गिक हिंसा सम्बन्धी कानुन हुन्, घरेलु हिंसाको कानुन हुन्, अथवा हालसालै तपाईँले हेर्नुभयो भने यो एसिड आक्रमण गर्ने व्यक्तिहरूको लागि जसले एसिड आक्रमण गर्छन् उनीहरूको विरुद्धमा पनि बलियो कानुन बनेको छ है। कानुनको अवस्थामा तपाईँ हामीले हेर्दाखेरि त्यति कमजोर छौँ भन्ने हामीलाई लाग्दैन। संविधानको अवस्था हेर्दाखेरि पनि मौलिक हक हाम्रो 31वटा मौलिक हकहरू चाहिँ त्यसमा दस्तावेजी भएका छन् र यी मौलिक हकहरू पनि तपाईँको अरू मुलुकहरूसँग तुलना गर्दाखेरि त्यो पर्याप्त नै छन्, त्यसमा चाहिँ कमी छ भन्ने छैन। तर अवस्था चाहिँ कहाँ यो मानवाधिकार हनन हुने, मानवाधिकारको प्रत्याभूत नहुने, नागरिकले चाहिँ आफ्नो मानवाधिकार उपभोग गरेको एउटा उनीहरूले अनुभूत नगर्ने अवस्था चाहिँ कहाँ रह्यो भन्नुहुन्छ भने यी अधिकारहरू भनेको चाहिँ यो ठुला व्यक्तिहरूको लागि मात्रै बनेका हुन् र जो गरिब दुखी पहुँच नभएका, सीमान्तकृत भएका अथवा तल्लो तहका भनिएका भनौँ न, जस्तै अब दलित, जस्तै अब महिलाहरूकै हामीले कुरा गर्दाखेरि ती मात्र पनि दलित महिला तपाईँले हेर्नुभयो भने 21 गते मात्रै होइन, अरू घटनाहरू पनि तपाईँले भन्नुभयो। तर तपाईँको यो सुमिन्द्रा देवी राम को दरीमा जुन घटना घट्यो, बोक्सीको आरोपमा चाहिँ उनलाई चाहिँ यातना दियो, कुटपिट गरियो, यो मलमूत्र खुवाउने कामहरू जुन गरियो, यस्तो घटनाहरू चाहिँ कहीँ पनि रोकिया छैन कतै पनि। तर यी घटनाहरू घटाउने व्यक्ति अथवा जसले यसलाई घटाउँछन्, जो चाहिँ यसको दोषी हुन्छन्, कानुनले चाहिँ उनीहरूलाई दोष दिने ठाउँ अथवा उनीहरूलाई कडा कारबाही गर्ने ठाउँ चाहिँ कानुनले बनाएको छ। तर त्यो कानुनलाई जसरी तपाईँको कार्यान्वयन गर्नुपर्ने हो, जसले कार्यान्वयन गर्नुपर्ने हो र जुन निकायहरूले चाहिँ त्यसलाई चाहिँ पीडितलाई न्याय दिनुपर्ने हो त्यो नदिएर पीडककै पक्षमा चाहिँ साँठगाँठ गरेर पुलिस प्रशासनदेखि लिएर सरकारहरू, तिनै तहको सरकारको पनि म कुरा गर्छु, राजनीतिक दलहरूको पनि म कुरा गर्छु, त्यस्तै गरेर हुँदा तपाईँको यो अदालतहरूसँग पनि उनीहरूसँग पनि साँठगाँठ गरेर चाहिँ पीडकलाई उम्काउने काम, जबकि त्यो चाहिँ फौजदारी मुद्दाहरू भनेको चाहिँ त्यो स्टेट अथवा राज्य विरुद्ध भएको त्यो मुद्दा हो त्यो। तर ऊ चाहिँ पीडकको पक्षमा चाहिँ उसले साँठगाँठहरू मिलाएर तपाईँको न्यायाधिवक्ताको त्यो कार्यालयहरू र सरकारी वकिलको कार्यालयहरू नै किन नहुन्, तपाईँको मुद्दालाई कमजोर बनाइदिइसकेपछि पीडितले न्याय पाउनु त कुरै भएन। त्यो भइसकेपछि चाहिँ वास्तवमा कानुन हाम्रो बलियो हुँदै पनि जसले जुन कानुनलाई कार्यान्वयन गर्नुपर्ने हो, पीडितलाई न्याय दिनलाई इमान्दार हुनुपर्ने हो, त्यो इमान्दार नभएको कारणलाई। चरण सर, हजुर यहाँलाई नै मैले फेरि पनि प्रश्न सोध्न चाहे। जस्तो मानव अधिकारको विषयमा खुलेका विभिन्न सङ्घ संस्थाहरू पनि छन्, यहाँहरू पनि मानव अधिकार कर्मीहरू हुनुहुन्छ, यहाँहरू पनि बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, समय समयमा उठाइरहेको यी मागहरू सम्बोधन किन हुँदैनन्, या यहाँहरूले जुन महत्त्वपूर्ण विषयमा कुरा उठाउनुहुन्न, के हो यो? हामीले महत्त्वपूर्ण विषयमा कुरा नउठाएको कहाँ छ होइन? यहाँहरूको हजुर माग सम्बोधन किन हुँदैनन्, किन यो राज्य निकायले ध्यान दिँदैन? कुरा त्यहाँ आयो होइन। माग चाहिँ किन सम्बोधन हुँदैन, माग किन सम्बोधन हुँदैन भन्नु छ भने राज्य जुन सत्ता हो अथवा जसले चाहिँ तपाईँको यो न्याय निरूपण गर्ने निकायहरू हुन् उनीहरू नै कब्जामा छन्, गलत व्यक्तिहरूको कब्जामा छन्। तपाईँ हाम्रो जस्तै अब तपाईँ हामीको राज्यको पहुँचको कुरा गर्दाखेरि तपाईँको 62-63 को आन्दोलन भन्नुहोस् अथवा त्योभन्दा अगाडि को त्यो लोकतान्त्रिक सरकारहरू भन्नुहोस्, नागरिक समाजसँग चाहिँ उनीहरूको सहकार्य हुन्छ। तर 62-46 सालको आन्दोलनमा नागरिक समाजहरूकै सँगको सहकार्यमा चाहिँ त्यो सफल भयो, 62-63 को आन्दोलन सफल भयो र केही संविधान निर्माण गरुन्जेलसम्म पनि राजनीतिक दलहरूले, सरकारले नागरिक समाजसँग सहकार्य गर्यो, आह्वान गर्यो, उनीहरूलाई अप्ठ्यारो परेको बेलामा बोलाएर चाहिँ कसरी यो अप्ठ्यारो फुकाउने कुराहरू गर्यो। त्यो अप्ठ्यारो फुकाउने कामहरूमा हामी सहयोगी भूमिका हामी गऱ्यौँ। तर
जब मुख्य कामहरू जुन सकियो, जब अहिलेको अवस्था भनेको चाहिँ तपाईँ हामी जस्तो व्यक्तिहरूको चाहिँ त्यहाँ पहुँच छैन। तपाईँले समय माग्नुभयो भने उसले समय दिँदैनन्। सम्बन्धित निकायका जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूले समय दिँदैनन्। तर जो व्यक्तिहरू चाहिँ यो मुलुकमा चाहिँ भन्नुहोस् अब शब्द त्यति राम्रो हुँदैन, जसले चाहिँ तपाईँको यो माफिया तन्त्र भन्नुहोस् अथवा व्यापारीकरण गर्ने अथवा व्यापारी यहाँसँग फेरि पनि जोडिन्छ। यतिखेर कल्पनाजीसँग जोड्न चाहे, यहाँले अघि भनिराख्नु भएको थियो बागमती प्रदेशमा सबैभन्दा धेरै उजुरीका घटनाहरू दर्ता भएका छन्, परेका छन् भनेर भनिराख्नु भएको थियो। यसैगरी कर्णालीमा सबैभन्दा कम पनि भनेर बताइरहँदा यी उजुरीका घटनाहरू चाहिँ कस्ता कस्ता प्रकृतिका देखिएको छ? यो महिला हिंसा विरुद्धको देखिएको छ कि या पीडित पक्षहरू देखिएको छ? कस्तो अवस्थाका कस्ता कस्ता प्रकृतिका घटना छन्? धन्यवाद यहाँलाई प्रश्नको लागि। उजुरीहरूमा विशेष गरी मानवाधिकार उल्लङ्घनका विषयहरू नै पर्छन्। सबैभन्दा बढी मैले हजुरलाई बताइसकेँ, न्याय प्रशासन सम्बन्धी 41 वटा छन्। समग्रलाई हेर्दा एज होल देशभरिकोलाई जीवनको अधिकारमा 11 भनिसके। महिला अधिकारको विषयमा चाहिँ हाम्रो 4 वटा छ। अनि त्यस्तै गरी हाम्रो बालिका बेचबिखन पनि छ। अनि त्यसभित्र पनि हाम्रो थुप्रै छ उजुरीहरूमा चाहिँ। यसरी उजुरीहरू परिरहँदा मानव अधिकार आयोगले चाहिँ सफाई पाएका छन्। यहाँहरूलाई थाहा नै छ, मानव अधिकार आयोग एउटा पहरेदारी सचेतक संवैधानिक स्वतन्त्र स्वायत्त संवैधानिक निकाय हो। यसले चाहिँ हरेक वर्ष अनुसन्धान गर्दै आएर ती उजुरीहरूमाथि अनि त्यसमा चाहिँ मानव अधिकारको प्रत्याभूति दिलाउनको लागि राज्य समक्ष सिफारिस गरिरहेको अवस्था छ। तर सिफारिस कार्यान्वयन चाहिँ एकदमै नभएको अवस्था। यहाँ विज्ञहरू नै हुनुहुन्छ, सिफारिस कार्यान्वयन चाहिँ हुँदैन। जसमा अहिले त हाम्रो वार्षिक अहिले चाहिँ के गरेको छ आयोगले भने नाम पनि सार्वजनिक गरेको छ ती व्यक्तिहरूको उल्लङ्घनकर्ताहरूको। हाम्रो भर्खरै वार्षिक प्रतिवेदन पनि निस्केको छ। यस सम्बन्धी डिटेल त्यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ हाम्रो अनुसन्धानमा यस आबमा चाहिँ कति अनुसन्धान विषयगत उजुरीहरू कति जम्मा हाम्रो यस आबमा आयोगबाट नयाँ र पुराना गरी जम्मा 700 वटा उजुरीमाथि अनुसन्धान भएको छ हैन। जसमा सबभन्दा बढी नेपालगञ्जबाट 24 पटकमा 194 अनि सानेपाबाट 28 पटकमा 196 गरेर 56 छ। जसभित्र चाहिँ अनुसन्धान सम्पन्न भएका 610 वटा उजुरीमाथि चाहिँ निर्णय भएको छ। जसमा नीतिगत उजुरीगत 131 र नीतिगत 9 गरी जम्मा 140 वटा सिफारिस भएका छन्। यसै गरी 426 उजुरी निरूपण तामेलीमा 412 र खारेजीमा 14 गरिएको छ भने 44 उजुरी अङ्क पुर्याई पुनः पेश गर्नु भन्ने निर्णय गरेको यो चाहिँ गरेको छ। यस सम्बन्धी विस्तृत हजुरहरूले हाम्रो वार्षिक प्रतिवेदनमा पनि हेर्न सक्नुहुन्छ। यही त छ, भुक्नी मात्रै गर्छ आयो, भुक्नी नै काम हो, उसको काम कर्तव्य अनुसार अब उसको दायित्व एउटा सचेतक पहरेदारी हो, घचघचाउने काम गर्छ। तर राज्यले नै यसको कार्यान्वयनलाई खासै बेवास्ता गरेको जस्तो देखिन्छ। मेन मानव अधिकारको उल्लङ्घनकर्ता भन्ने त राज्य नै हो। राज्यले नै मानव अधिकारको प्रत्याभूति दिलाउने अथवा अनुभूति गराउने, मानव अधिकारको संरक्षण सम्वर्धन पनि मेन दायित्व उसैको। उल्लङ्घनकर्ता पनि उही हो। हामीहरू अब सबै चाहिँ यसमा पनि हामी चाहिँ झकझकाउने, उसलाई खबरदारी गर्ने मात्रै भयो। मेन चाहिँ हाम्रो एउटा चिन्ताको विषय हाम्रा सिफारिसहरू पूर्ण मात्रामा कार्यान्वयन भएको अवस्थामा पनि केही हदसम्म हाम्रा पीडितहरूका ती पीडाका घाउहरूलाई शीतलता रूपी मलमको राहत अनुभूति गराउन सकिन्थ्यो होला जस्तो लाग्छ। गोपालजी, जस्तो नेपालको कानुन अहिले उत्कृष्ट छ, नीति नियममा पनि नेपाल उत्कृष्ट नै रहेको छ। यो हुँदाहुँदै पनि यो कानुनी जटिलता हो कि राजनीतिक ढाकछोप हो? यसलाई कसरी हेर्न सकिन्छ? कार्यान्वयन पक्ष एकदमै फितलो देखिन्छ। मलाई त लाग्छ मेरो आफ्नो पर्सनल मलाई सुन्नुभयो हैन? हजुर, मैले गोपालजी सरसँग कुरा गरिरहेको छु। पक्कै पनि अब हामीले अघि नै पनि भन्दै गरेका थियौँ, राजनीतिक संक्रमण हामीले सक्यौँ। एक हिसाबले हामी इन प्रिन्सिपल हामी अहिले यो संवैधानिक बाटोमा छौँ, राज्य संवैधानिक वेमा छ इन प्रिन्सिपलमै। तर हामीले जाने एउटा पर्फर्मेन्स जुन एउटा लेजिटिमेसी हो नि, पर्फर्मेन्स
जुन जनतालाई राजनीतिक दलका नेताहरूले जनतालाई जुन पर्फर्मेन्स कमिटमेन्ट गरेर जुन दिनुभएको थियो दलले, त्यो कमिटमेन्ट जनतालाई कमिटमेन्ट दिनुभएको थियो, त्यो कमिटमेन्ट पुरा नगर्न सक्नको कारणले गर्दाखेरि नै यो संवैधानिक बाटोमा हिँडेको चाहिँ राज्यको जुन कानुन छ त्यो कानुनमा पितलो स्थिति सिर्जना भएको छ। त्यो कानुन मानिरहेको स्थिति छैन। त्यसको ज्वलन्त उदाहरण तपाईँले म भन्दैछु। हामीले 2047 सालको संविधानलाई उत्कृष्ट संविधान भनेर भनेनौँ। 2047 सालको संविधान कार्यान्वयन करिब 5 वर्ष नहुँदै बन्दुक उठ्यो, हतियार उठ्यो, हतियारको राजनीति भयो र संविधान नमान्ने समूहको चाहिँ समूह जन्मियो। र अहिले 2072 सालको संविधान हामीले कार्यान्वयन को पाटोमा यहाँसम्म पुगिसकेका छौँ। तर हामी संविधान कार्यान्वयन भएको दिनमै तराईमा आगो जल्याएको थियो। यो संविधान मान्दैनौँ, यो संविधानले चाहिँ यो संविधान मान्दैनौँ भन्ने समूह पनि जन्मेका थियो भने हामी कहाँ चुक्यौँ त, हामी कसरी चुक्यौँ त भन्दाखेरि यो सबैभन्दा ठुलो चुनौती के हो भने राष्ट्रिय राजनीतिक दलका नेताहरू जहाँ दण्डहीनता मौलाउँछ। दण्डहीनतालाई अघि नै हाम्रो चाहिँ वरिष्ठ मानवाधिकार कर्मी चरण पट्टाजीले भन्नुभयो, दण्डहीनता मौलायो र दण्डहीनतालाई निरुत्साहित गर्नको निम्ति विधि प्रक्रिया एउटा कानुन जुन बनाउन सकिएन, बलियो कानुन बनाउन सकिएन, त्यो नसक्नको कारणले गर्दाखेरि दण्डहीनता अप्नायो। त्यसको परिणाम अहिले हामीले भन्यौँ यहाँ यो राज्य अहिले चाहिँ माफिया, लुटतन्त्र के अरे चाहिँ तपाईँको चाहिँ विभिन्न एउटा गिरोहले सञ्चालन गरेको राज्य छ। कानुन एकातिर छ, कानुनलाई एकातिर पन्छाएको छ भने कानुनभन्दा माथि गएर राजनीतिक पहुँचको आधारमा राजनीतिक एउटा चाहिँ नेतृत्व दम्ब राजनीतिक नेतृत्वको आडमा बसेर जुन अपराधिक क्रियाकलापहरू घटाइरहेका छन्, ती अपराधिक क्रियाकलापलाई चाहिँ प्रोटेक्सन गर्ने राष्ट्रिय दलका नेताहरूको छत्र छायरी जुन बनाइयो नि, त्यहाँबाट नै दण्डहीनता मौलाएको छ। त्यो नगर्नको निमित्त नगरेर एउटा बलियो कानुन बलियो कानुन बनाउनु पर्यो। त्यो बलियो कानुन बनाएर त्यसलाई कार्यान्वयनको बाटोमा हामीले अगाडि बढ्यो भने विभिन्न किसिमका चलखेलहरू भएका छन्। हेर्नुहोस्, धमिलो पानीमा माछा मार्ने समूहहरू, एउटा समूहले हिजो बन्दुक उठाएर जाने 51 मा बन्दुक, 47 सालको संविधानको विरुद्धमा बन्दुक उठ्यो, 51 मा बन्दुक उठ्यो, 72 सालको संविधानमा मान्दैनौँ भने। र अहिले तपाईँको तुरन्तै ज्वलन्त उदाहरण देख्नुहोस्, विप्लव समूहले भर्खरै शिक्षकको हत्या गर्यो र सडकमा जाने विभिन्न किसिमका शक्ति केन्द्रहरू यो गणतन्त्र चाहिँदैन मुर्दाबाद भन्ने समूह पनि निस्कियो। यो कारण के त भन्दाखेरि राजनीतिको अस्थिरता हो र अस्थिर राजनीतिलाई जाने एउटा जाने व्यवस्थापन गरेर अस्थिर राजनीतिलाई जाने एउटा चिरस्थायी बनाएर मुलुकलाई नयाँ बाटोतिर अगाडि जाने हो भने मूलत कानुनलाई एकदम कानुनको अक्षर पालना गर्ने, कानुनलाई बलियो तरिकाले बनाएर अगाडि जान सक्यो भने मात्रै हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले फेरि पनि प्रकाशजीसँग प्रश्न सोध्न चाहे। वर्तमान सरकारदेखि विगतका सरकारहरूले पनि यो न्याय पाउनुपर्छ भनेर वकालत गरेको पाइन्छ, तर कार्यान्वयन गरेको पाइँदैन। मैले यही प्रश्न प्रकाशजीसँग प्रश्न सोध्न चाहे। यसको एउटा सबैभन्दा महत्त्वपूर्ण मलाई के लाग्छ भने सामान्यतया जहिले पनि राज्य सरकार पहुँचवाला दलका प्रमुखहरू उल्लङ्घनकर्ताको अग्रसूचीमा हुन्छन्। विधिको शासन, मानवाधिकार, सामाजिक न्याय, मानव मर्यादा, स्वतन्त्रता, समानताका कुराहरूलाई आत्मसात गर्ने, त्यसलाई प्रवर्धन गर्दै आएको नेतृत्व चाहिँ राजकीय नेतृत्वमा पुग्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। जब जुन पृष्ठभूमिका मानिसहरू नेपालको राजनीतिमा अग्र स्थानमा छन्, उनीहरू राजकाज सम्हाल्दा जहिले पनि आफूलाई शासक, आफूलाई सामन्त, आफूलाई म निर्वाचित तानाशाह भनेर जुन अभ्यास गर्ने सोच गर्छन् अथवा शक्तिको अभ्यास गर्ने उत्कट चाहना राख्छन्, त्यसका कारण सबैभन्दा बढी द्वन्द्व पीडितहरू, मानवाधिकार पीडितहरूले अन्याय पाएका हुन्। खास गरेर राज्यको अठोट राष्ट्रिय संकल्प र विशेष कार्यक्रम ल्याउने राजकीय सोच नहुन्जेलसम्म यस्ता गतिविधिहरू न्यूनीकरण हुन धेरै अप्ठ्यारो हुन्छ। हामीले विद्यमान कतिपय अन्याय र खास पीडितलाई सम्बोधन हुन नसकेका कानुनहरू
समयअनुसार संशोधन गर्दै जानुपर्छ। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। मैले जाँदा जाँदै चरण सरसँग प्रश्न सोध्न चाहे। जस्तो जायज माग लिएर गोविन्द केसी पटक पटक आन्दोलन गर्नु पर्यो, उहाँ अनसनमै बस्नुपर्ने अवस्था पनि आयो। यसै गरी गोर्खाको फुजेलको नन्द प्रसाद अधिकारीको शव पनि अझै टिचिङ अस्पतालमा छ। छोराको न्यायको लागि माग गर्दा गर्दै 6 वर्ष अघि निधन पनि भएको अवस्था छ। यो सँगसँगै अझै पनि उहाँको आमा अझै वीर अस्पतालमा अचेत अवस्थामा हुनुहुन्छ। यी सबै गर्दा गर्दै राज्यले ध्यान दिन सकेको छैन, यहाँहरूको माग सम्बोधन हुन सकेको छैन। अब के गर्नुपर्छ त? के गर्ने? राज्यले गर्ने कि अब मानवाधिकारवादीहरूले गर्ने? के गर्ने? अब अन्तिममा निष्कर्ष के हुन सक्छ? अब गर्ने के हो भन्नुहुन्छ भने पहिला त राज्य अथवा सरकार जिम्मेवार हुनु पर्यो हैन। प्रतिपक्ष दल एउटा बलियो, जुन कि हामीले त्यो भेटिरहेको छैन, एउटा बलियो प्रतिपक्ष जुन छ दल, उसले एउटा प्रमुख भूमिका, किनभने नागरिकको त एक्सेस त हुँदैन। हामीहरू जस्तै अब उहाँहरूले चाहिँ हाम्रो कुरा सुन्दिन भन्दाखेरि चाहिँ हामीले गर्ने हो भने त त्यो धर्ना जुलुसहरू नै हो हैन। तर सदनभित्र सरकारलाई चाहिँ बढीभन्दा बढी प्रेसर गर्न सक्ने भनेको चाहिँ प्रतिपक्ष दल नै हो हैन। अहिले नेपाली काङ्ग्रेसको नै प्रतिपक्षमा भएकोले प्रमुख भूमिका त उसको नै हुन्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक आयोग हो र उसले गरेका जति पनि सिफारिसहरू हुन्छन् त्यो सिफारिसहरू कार्यान्वयन गर्ने उसको चाहिँ सरकारको चाहिँ बाध्यकारी व्यवस्था छ। सर्वोच्च अदालतले पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस चाहिँ सरकारले मान्नुपर्ने हुन्छ। वर्ष गरेर चाहिँ मान्दिन अथवा आलटाल गर्न पाउँदैन भन्ने स्पष्ट रूपमा सर्वोच्च अदालतले बोलेको छ। र राष्ट्रिय मानवाधिकार आयोगले पाएको अथोरिटी के हो भन्नुहुन्छ भने जो व्यक्ति, जस्तै अब यो मानवाधिकार उल्लङ्घनकर्ता त छँदैछ, तर त्यो उल्लङ्घनकर्ताहरूलाई चाहिँ तपाईँको न्यायिक कठघरामा ल्याउने अथवा कार्यान्वयन नगर्ने निकाय, व्यक्ति, पदाधिकारी को हुन्, उनीहरूलाई पनि तपाईँको मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा चाहिँ उसले कालो सूचीमा अथवा उसले सूचीमा राख्न सक्छ र उनीहरू पनि उल्लङ्घनकर्ताको रूपमा सूचीकृत हुन्छन्। र यसमा तपाईँले हेर्नु हो भने राष्ट्रिय मानवाधिकार आयोगले दिएको तपाईँको सिफारिसहरूमा 300 भन्दा बढी सिफारिस कार्यान्वयन गर्ने त प्रधानमन्त्री कार्यालय नै छ। र प्रधानमन्त्री कार्यालयभित्रका को पदाधिकारी हुन् त? तिनीहरूलाई तपाईँको कानुनी दायरामा ल्याउनुहोस् त, तिनीहरूलाई तपाईँको उल्लङ्घनको सूचीमा राख्नुहोस् त सरकार। अनि त्यसपछि ऊ झस्किन्छ, अनि उसले चाहिँ मैले चाहिँ कार्यान्वयन गरिनँ भने चाहिँ म आफै नै फस्छु भनेर तपाईँको पीडकहरू अथवा जो चाहिँ उल्लङ्घनकर्ताहरू हुन् उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन बाध्य हुन्छ। त्यो कारणले गर्दाखेरि मानवाधिकार आयोग पनि सशक्त हुनु पर्यो। उसले चाहिँ जो कार्यान्वयन नगर्ने निकाय, व्यक्ति अथवा पदाधिकारीलाई अहिलेसम्म उसले कारबाही गरेको छैन, त्यो कारबाही गर्नुपर्छ। र राजनीतिक दलको भनेको चाहिँ प्रतिपक्ष दल चाहिँ सशक्त हुनुपर्छ र पीडितहरूको पक्षमा हरेक नागरिक उभिनु पर्यो। अन्याय गर्नेहरूको पक्षमा होइन, यहाँ त अन्याय गर्ने पक्षमा पनि उभिने धेरै भए, त्यो होइन। यो सामाजिक न्याय हुँदैन, मुलुकले निकास पाउँदैन। त्यसैले गर्दाखेरि हरेक नागरिकको पनि प्रमुख जिम्मेवारी छ भने तपाईँ मिडियाकर्मीहरूले त यसलाई कुरालाई अगाडि बढाएर कसरी त्यो पीडकहरूलाई अथवा मानवाधिकार उल्लङ्घनकर्तालाई जवाबदेही बनाउने भन्ने कुरा तपाईँले त आफ्नो कार्यहरू जारी राख्नु भएको छ। अझै सशक्त रूपमा तपाईँले जारी राख्नुभयो भने अनि हाम्रो यो मानवाधिकारको संस्कृतिमा केही परिवर्तन हुन्छ कि? र यो सामाजिक न्यायको जुन हामी कुरा गरिरहेका छौँ, नागरिकहरूको चाहिँ एउटा मानवाधिकार प्रति चाहिँ उसको जिम्मेवारीको जुन कुराहरू हुन्छन् त्यो चाहिँ सहज रूपमा एउटा सरल रूपमा व्यवहारिक रूपमा आफै अगाडि बढ्छ र मानवाधिकार संस्कृतिको हाम्रो विकास भने हाम्रो लोकतन्त्र पनि बलियो हुन्छ। लोकतन्त्र बलियो भइसकेपछि हाम्रो स्थायी शान्ति पनि त्यसपछि निर्माण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो मानव अधिकार कर्मी चरण प्रसाद। यसै गरी हामीसँग हुनुहुन्थ्यो सञ्चारकर्मी तथा मानव अधिकारका विषयमा कलम चलाउने प्रकाश परियार, यसै गरी मानव अधिकार आयोगकी अधिकृत कल्पना नेपाल। यसै गरी हामीसँग हुनुहुन्थ्यो द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल शाह हुनुहुन्थ्यो। दर्शकवृन्द, मानव अधिकारलाई हामीले शान्ति र विकासको मूल आधारको रूपमा पनि स्वीकार गरिसकेका छौँ। संविधान, कानून र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप आम नागरिकलाई मानव अधिकारको पूर्ण प्रत्याभूति दिलाई मुलुकमा भएको युगान्तकारी परिवर्तन
परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउनु आजको आवश्यकता र समयको माग पनि रहेको छ। 72औं विश्व अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा नेपालको मानव अधिकारको अवस्था भने कस्तो रहेको थियो, हामीले यस विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजनबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।